नमस्कार, हजुरलाई स्वागत छ कुकिङ थेरापी च्यानलमा। लाउनुहोस् है, आज चाहिँ हामी थुक्पा बनाऊ। यो जाडोको मौसममा तातो थुक्पाको स्वाद त हो कुरै नगरौँ, कस्तो मिठो हुन्छ। त्यसमा त्यो धरानको थुक्पा याद छ हजुरलाई? बिहानको चिसोमा वा दिउँसो राति, थुक्पा इज समथिङ लाइक धरानको मान्छेलाई बिहान बेलुका राति जतिखेर दिए पनि हुन्छ। एन्ड द्याट्स सेम विथ मी। लेट्स मेक थुक्पा नाउ। मैले यसरी तेल तताएर यसमा मेथी अनि तोरीको दाना फुराएको छु। हजुरलाई जे फुराउनु मन लाग्छ त्यही फुराउनु भयो हुन्छ तेलमा, यसमा केही पनि रुल छैन। अब मैले यतिको भएपछि यसमा एउटा प्याज काटेर राखेको छु मिडियम साइजको। यसै गरी मैले यसमा जिन्जर गार्लिकको पेस्ट र मैले चाहिँ जिन्जर गार्लिकलाई राख्दाखेरि यसमा हल्का हरियो खुर्सानी पनि राखेर ब्लेन्ड गरेको थिएँ। यसलाई केही बेरसम्म यत्तिकै भुट्नुहोस्, त्यसपछि यसमा बेसार राख्नुहोस्। यो पनि मजाले फुलिन लागिसकेपछि अब हामीले यसमा राख्छौँ उसिनेर काटेको आलु, त्यसै गरी हरियो मटर। अब मैले हरियो मटर राखेँ, हजुरले यसमा चना पनि राख्न सक्नुहुन्छ, हजुरलाई मनपर्छ भने, वा छैन भने हरियो मटर मात्र पनि राख्न सक्नुहुन्छ, वा चना र आलुको मात्र पनि बनाउन सक्नुहुन्छ। जसो गरे पनि इट टेस्ट गुड। अब मैले यसमा जिराको पाउडर राखेको छु, त्यसै गरी नुन, अब यसलाई पनि केही बेर चलाउनुहोस्। अब यसमा मैले टमाटरको प्युरी राखेको छु। मैले यसरी चाहिँ बिचमा चाहिँ खाल्डो पारेर यसरी टमाटर प्युरी राख्दा मजाले त्यो तात्छ भनेर हो। हजुरले जसरी राख्नुभए पनि हुन्छ। जोस् त्यो टमाटरले चाहिँ हल्का तेल छोड्नुपर्छ, तब मात्र हजुरले रस हाल्नको लागि यो रेडी हुन्छ। यसरी हेर्नुहोस् त, ठ्याक्क टमाटरले रस छोडिसकेको छ। मैले यसमा हल्का धुलो खोर्सानी हालेँ, यो अप्सनल हो। यतिको भएर पाकेपछि अब हजुरले यसमा पानी हाल्नु होला। अब भेजिटेबल स्टक छ हजुरसँग भने भेजिटेबल स्टक पनि हाल्न सक्नुहुन्छ, त्यसले अझ राम्रो टेस्ट बनाउँछ। अब यसलाई चाहिँ भकभक मजाले उम्लिनको लागि छोड्नु होला। झन्डै 3-4 मिनट नै यसलाई मजाले उमाल्नु होला। यसमा चाहिँ मैले लास्टमा चाहिँ ग्यास बन्द गरेर मैले लेमनको जुसलाई राखेँ। अब यसलाई सर्भ गर्नको लागि चाहिँ मैले यसरी थुक्पा लिएँ। अचार जस्तो थुक्पा छ त्यस्तै बनाउनु होला। अनि अब यसरी सर्भ गर्नु होला तातो रससँग थुक्पा, माथिबाट लेमन, पियाज, धनियाँ राखेर। ओहो, यस्तो मिठो हुन्छ नि यो थुक्पा। यो एकदमै मिठो भएको छ। यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है।